नमस्कार कार्यक्रम लगानीकर्ताको आवाजको नयाँ श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ हामीले यो कार्यक्रममा नेपालको पुँजी बजारका विभिन्न विषयवस्तुहरूमा केन्द्रित रहेर सेयर बजारमा लामो अनुभव हासिल गर्नुभएका अतिथिहरूसँग छलफल एवं बहस गर्ने गर्दछौँ त्यसै क्रममा आजको कार्यक्रममा हामीले नेपालको सेयर बजारको वर्तमान अवस्थाका बारेमा छलफल गर्नका लागि अधिवक्ता उहाँ पेसाले अधिवक्ता हुनुहुन्छ त्यसै गरी नेपालको पुँजी बजारलाई लामो समयदेखि आफू प्रत्यक्ष रूपले संलग्न भएर कारोबार गर्दै पनि आउनुभएको छ भने नेपालको पुँजी बजारलाई विश्लेषण गर्दै पनि आउनुभएको छ उहाँसँग आजको कार्यक्रममा हामीले नेपालको सेयर बजारको वर्तमान अवस्थाका बारेमा केन्द्रित रहेर छलफल गर्नेछौँ आउनुहोस् आजको कार्यक्रमका हाम्रा अतिथि कञ्चन कृष्ण नेउपाने हामीलाई मैले अघि नै पनि भनिसकेँ उहाँ पेसाले अधिवक्ता समेत हुनुहुन्छ उहाँलाई कार्यक्रममा स्वागत गरौँ सर स्वागत छ कार्यक्रममा हजुर धन्यवाद आरामै हुनुहुन्छ सर हजुर ठिक छ अब यो सर लामो समयदेखि सेयर बजारमा पनि संलग्न हुनुहुन्छ पेसाले अधिवक्ता हुनुहुन्छ अब यो अहिलेको बजारको कुरा गरौँ सुरुवातमै यो बजार चाहिँ अहिले निरन्तर घट्यो यो तपाईँको करिब चालिस दिनको एभरेज हेर्दाखेरि छ सय अङ्कभन्दा बढीले बजार घट्यो अब यो कतिपयले चाहिँ अब यो बजार चाहिँ समय नपुगे पनि जुन चक्र हुन्छ त्यो चक्र अनुसार नभए पनि बजार चाहिँ बिहारिस ट्रेन्डमा गयो अब चाहिँ सुरक्षित हुने बेला भयो भन्ने पनि एउटा तर्क छ भने अर्कोतर्फ होइन अहिले यो बजार चाहिँ बेयरिसमा गएको होइन विभिन्न कारणले चाहिँ यो करेक्सन नै हो तर ठुलो करेक्सन हो भन्ने एउटा तर्क छ सरको यो आफ्नो व्यक्तिगत अनुभवले चाहिँ के भन्छ बजार बेयरिसमा गएको हो त सेयर बजारमा चाहिँ जहिले पनि एउटै किसिमका लगानी गर्दा हुँदैनन् दुईवटा सोचाइ हुन्छ एक थना एक थरी लगानीकर्ताले चाहिँ बजार अझ माथि जान्छ भनेर त्यहाँ एउटा भविष्य देखिरहेका हुन्छन् कम्पनीको स्क्रिप्टमा पनि उहाँहरूले चाहिँ त्यस कारण दिने बोनस राइटदेखिको त्यो मूल्याङ्कन गरेर बजार माथि जान्छ भन्ने सोचिरहेका हुन्छन् र एक थरी लगानीकर्ताले चाहिँ ट्रेडिङको हिसाबमा उहाँहरू जो ट्रेडर बनेर आउनुहुन्छ उहाँहरू चाहिँ क्यापिटल गेन मात्र हेर्नु भएको हुन्छ त्यो दुइटाको बिचको द्वन्द्व अहिलेको अवस्था जस्तो लाग्छ क्यापिटल गेन मात्रै हेर्ने हो भने तपाईँको अहिले बजारको चाहिँ अब घटाइ अझ तल जान्छ कि भन्ने पनि त्यो देखिन्छ तर हेर्नुहोस् एउटा लगानीकर्ताको हिसाबले र एउटा कम्पनीको चाहिँ डिभिडेन्ट होइन प्रतिफल र कम्पनीको लगानीको हिसाबले हेर्ने हो भने अहिले तत्काल बजार घटिहाल्नुपर्ने यो अवस्था होइन यो चाहिँ एउटा मनोवैज्ञानिक त्रास र जुन राष्ट्र ब्याङ्कले एउटा चार करोड बाह्र करोडको सीमा ल्यायो हेर्नुहोस् मैले सुरुदेखि यो कुरा भने पनि राखेँ कुनै पनि सेक्टरमा ठुला लगानीकर्ता अथवा एउटा ठुलो समूह जहाँ पनि हुन्छ जस्तो तपाईँ घर जग्गा व्यवसायमा हेर्नुहोस् ठुलो प्लटिङ गर्नेले त्यो जग्गा टुक्रा टुक्रा पारेर बेच्छ त्यसले गर्दा आम सर्वसाधारणको जग्गाको भाउ पनि त्यहाँ बढिराख्या हुन्छ व्यवसायमा तपाईँको कुनै यातायात व्यवसायले धेरैवटा गाडी राख्या हुन्छन् होइन अब त्यसले गर्दा चाहिँ त्यो एउटा गाडीमा सुविधा पाइरहेका हुन्छ र त्यसैमा सानाले पनि गाडी हाल्छ हरेक कुरामा तपाईँ व्यवसाय जुन चाहिँ गार्मेन्ट व्यवसाय होस् हरेक व्यवसायमा तपाईँ औषधि व्यवसाय होस् साना ठुला सबै लगानी गर्दा त्यहाँ अड्छन् र सबैले आफ आप आफ्नो लगानी अनुसारको काम गरेर प्रतिफल लिने अवस्था बन्छ अब यहाँ चाहिँ हाम्रो नियामक निकाय अब नेपाल राष्ट्र ब्याङ्कले अब खालि के हेर्दियो भने साना लगानीकर्ताको हित भनेर ठुला लगानीकर्तालाई चाहिँ एउटा चाहिँ जुन बान्ड्रीमा राख्न खोज्यो र तिमीहरूले मात्रै यसमा बढी फाइदा लियो भन्यो यो चाहिँ स्वाभाविक किन देखिन्न भने ठुलाले जति फाइदा लिन्छन् रिक्स पनि त्यति बेहोर्या हुन्छन् र समग्र तिनका कारणले पनि बजार माथि गएको हुन्छ होइन भनेपछि एउटा राष्ट्र ब्याङ्कले चाहिँ ठुलालाई जुन पेल्न खोज्यो त्यसले गर्दा साना पनि त्रसित भए ठुला त आफै पेलाइमा परेर हेर्नुहोस् ब्याङ्कको ब्याजदेखि भोलि ब्याङ्कले अब अहिले मार्जिन कलै गर्न थालिसक्यो भोलि पुसमसान त होइन तपाईँको असारसम्म सेटलै गर्नु छ त्यस कारण ठुला पनि डराएर जब बजारबाट चाहिँ बेच्न पर्ने स्थिति आयो यसले गर्दा चाहिँ प्यानिक सेल बढेको हो अब यो चाहिँ हाम्रो नियामक निकायको एउटा अस्थिर पोलिसी र उहाँहरूले सर्ट टर्म हेरेर जुन पोलिसी ल्याउनुहुन्छ त्यो नै एउटा घातक र दुर्भाग्यपूर्ण छ किनभने बजार त दीर्घकालीन रूपमा लामो समय जाने हिसाबले त्यो पोलिसीहरू बनाउनु पर्छ अहिले कसैले कमाए भन्दैमा त्यो क्याब लगाइदिने भोलि भएन भने खोल्ने त्यो गर्दा चाहिँ एउटा स्थिर बजार पनि हुँदैन र त्यो नियमकको त्यो दायित्व पनि होइन अब राष्ट्र ब्याङ्कले मलाई जहाँसम्म लाग्छ यो जुन निर्णय गरेका थियो अब यसलाई रिभ्यू पनि गर्नुपर्ने अवस्था देखिया छ किनभने बजारमा हेर्नु सरकारलाई ठुलो कर पनि यो सेयर बजारबाट प्राप्त भइराखेको छ र साथै आम लगानीकर्ता अब यसमा प्रवेश भइसके अब यहाँ जनताको चासो छ चा। तपाईँ एउटा कुनै लगानीकर्ता मेरो मात्र सरकार कुनै ठुलो लगानीकर्ताको मात्रै सरकार होइन आम गाउँ गाउँबाट र विभिन्न पेसा व्यवसायबाट ठुलो मान्छे चाहिँ जब सेयर बजारमा एउटा छिर्या छ भने सरकारले यसलाई चाहिँ एउटा संरक्षित र एउटा सुधार गर्दै अगाडि लानुपर्छ त्यहाँ गलत प्रविधि छ कोही ठुलाले त्यहाँ चाहिँ एउटा कर्नरिङ गरेका छन् भने उनीहरूलाई कारवाही गर्ने सम्म चाहिँ जानुपर्छ होइन चा, अब त्यस्तोमा छुट दिनुहुन्न यहाँ त के भने त्यस्ता कारोबार गर्नेलाई रोक्नु पनि यो एउटा बजार अहिले घट्नुको एउटा कारण हो भन्ने चाहिँ मलाई लाग्छ सरको समग्रमा अहिले नै बजार बेरिसमा गयो भनेर लगानीकर्ता हत्तिनुपर्ने अवस्था चाहिँ होइन होइन अहिले बजारमा बजार, बजार बेरिस जाँदैन त्यो बेरिस नजानेको म दुईवटा कारण भन्छु हेर्नुहोस् सर्वप्रथम चाहिँ एउटा डिभिडेन्ड दिने बेला अहिले भइरहेको छ भोलि बिस पर्सेन्ट पन्ध्र पर्सेन्ट डिभिडेन्डले पनि त्यो चाहिँ त्यसको भाउलाई कभर गर्छ अर्को के छ भने हेर्नुहोस् आम लगानीकर्ता जब बजारमा प्रवेश गरेका छन् होइन उनीहरू तत्काल फर्केर जाने अवस्था नि बन्दैन र ठुला लगानीकर्ताले पनि ठुलो ऋणमा असहज भए पनि सानो सानो सान। पैसा फेरि बजारमै चाहिँ त्यो बजारबाट बाहिर जान सक्दैन सेयर बजार यस्तो व्यवसाय हो यो चाहिँ जब यहाँ मान्छे लाग्यो आम मान्छे जति धेरै आउँछन् बजार त्यति चल्छ सबैलाई नाफा हुन्छ र बजारबाट चाहिँ कोही मान्छे पनि त्यो फर्केर सेयर बजारमा लागेको मान्छे चाहिँ अब होला हाई प्राइसमा किनेर घाटै खाएर छोडिदिन्छु भन्ने मान्छे एउटा जाला नत्र बजारमा आएर यो बजारको चाहिँ बुलिस ट्रेनको स्वाद चाख्या मान्छे कोही पनि बजारबाट जान सक्दैन र अहिले चाहिँ त्यो हिसाबले पनि बजार बिहारी हुँदैन अर्को कुरा हेर्नुहोस् अब चुनाव आउँदैछ स्थानीय चुनाव अब अहिले दसैँको पछि नै हेर्नुहोस् रेमिट्यान्सहरूको कुराले गर्दा पनि भोलि बजारमा तरलताको सहज हुने अवस्था छ र डिभिडेन्ड दिने सिजन छ र भोलि चुनाव पछि फेरि कति लुकेका पैसा बाहिर आउँछन् होइन अब अहिले एउटा ब्ल्याक महिनालाई वाइट गरेर ल्याउने समेतका सरकारी पनि कुरा पोलिसी आउँदैछ भने भोलि त्यो पैसा निश्चित रूपमा आउने जग्गामा हो के अरे सेयरमा हो सेयरपछि जग्गामा हो र अब जग्गा त आम मान्छेले किन्न नसक्ने अवस्था छ त्यस कारण पहिलो चाहिँ सेयर बजार हो हामी विगतका चार पाँचवटा एउटा ट्रेन्ड हेऱ्यौँ भने हरेक सेयर बजार पिक प्राइसमा बुलिस जब भएर त्यो झर्छ अनि मात्रै जग्गा चले अवस्था छ र अहिले चाहिँ सेयर बजारका स्क्रिप्टहरू हेर्नुहोस् राम्रा कम्पनीका भाउ पनि अहिले पनि तिन चार सय नै छन् होइन एकाध कम्पनी एक दुईवटा हाइड्रो होइन एक दुईवटा फाइनेन्स अलिकति बढी गयो होला नि अब त्यो भन्दैमा समग्र पुरा त्यो सेक्टरै गुम भएको अवस्था पनि छैन र ब्याङ्किङ सेक्टरका लगायत अब कतिपय होइन माइक्रोफाइनेन्स इन्सुरेन्स पनि नबढे अवस्थामा अहिले तत्कालै सेयर बजार चाहिँ घट्छ जस्तो चाहिँ मलाई लाग्दैन अब यो जस्तो बियरिस ट्रेनमा जान नजाने तपाईँले आधार प्रष्ट गराउँदै गर्दाखेरि जस्तो यो सिजन भनेको अघि सरले पनि भन्नुभयो यसलाई चाहिँ यो वर्षभरिको खेती गरेर बाली भित्राउने समय भनिन्छ यो बेलालाई चाहिँ किनभने बिस पच्चिसवटा कम्पनीहरूले डिभिडेन्ड चाहिँ हेर्दा क्ष कम्पनीको क्षमताअनुसार लगानीकर्ताहरूको लगानी अनुसार राम्रै मुनाफा धेरै कम्पनीहरूले दिएको देखिन्छ यो अवस्थामा पनि बजार यसरी घट्नुको कारण के त्यो राष्ट्र ब्याङ्कको बाह्र करोडको क्याप नै हो त एउटा राष्ट्र ब्याङ्कको बाह्र करोडको क्याप हो अर्को चाहिँ हेर्नुहोस् हामी कहाँ नेपालमा अक्सर हामी भारतको चाहिँ कुरा गर्छौँ जापानका त्यहाँका निफ्टी भारतको होइन सेन्सेक्स सबैका कुरा गर्छौँ नि त्यहाँ चाहिँ एउटा लगानीकर्ता चाहिँ लगानीकर्ताको रूपमा प्रवेश गरेका छन् र उहाँहरूले चाहिँ कुनै कम्पनी वर्षौँदेखि होल्ड गरेर त्यसैको चाहिँ भाउ बढेर उहाँहरू धनी पनि हुनुभएको छ यहाँ हामी कहाँ चाहिँ ट्रेन कस्तो छ भन्दा एउटा लगानीकर्ता भन्दा पनि धेरै मान्छे चाहिँ सर्ट टर्मको लागि ट्रेडर भएर छिरेका छन् र बजारमा सट्टा आउने र नाफा लिएर जाने जुन उद्देश्य छ नि त्यसले गर्दा नि यो बजार चाहिँ धेरै भोलिटाइज भएको हो अब एकैचोटि माथि जाने एकैचोटि तल आउने अहिले हामी हेर्छौँ नि त्यो स्वाभाविक चाहिँ देखिन्न किनभने एउटा स्थिर हिसाबले बजार अगाडि पर्थ्यो यहाँ चाहिँ के छ भन्दा एउटा हुइममा अब अगाडि गयो भने सबैजना किन्ने अब घाटा भयो भने सबैजना बेच्ने त्यसले गर्दा पनि बजार चाहिँ धेरै ठुलो तलमाथि भएको हो अब चाहिँ एउटा अब यो अस्ति यो सरकारले बजेट खर्च जुन गर्न सकेन त्यसले गर्दा अलिकति तरलता अभावले पनि ब्याङ्कहरूले बिहादर बढाइदिए त्यसले गर्दा पनि लगानीकर्तामा एउटा त्रासको अवस्था सिर्जना भयो र त्यो बाह्र करोडको कुराले पनि त्रासको अवस्था सिर्जना भयो हेर्नुहोस् अरू कुरा त लगभग पोजिटिभै छन् होइन त्यस बजार तत्कालै अब त्यो बियरी स्ट्यान्डमा जाने एउटा चक्रको हिसाबमा पनि पुरा भएको छैन अर्को कुरो समग्र तपाईँ स्क्रिप्टको हेर्नुहोस् अहिले पनि कति सेयर त अन्डर भ्यालु नै देखिन्छ किनभने पचास सालदेखि चाहिँ लगानी गरेका कम्पनीहरू अब सय रुपियाँ हालेर अहिले पनि तिन सय रुपियाँ चार सय रुपियाँ छ भने त्यसलाई चाहिँ अस्वाभाविक भन्न मिल्दैन अब यो जस्तो तपाईँ हामीले कुरा गर्दा अथवा तपाईँहरूले लामो समयदेखि लगानी गर्नुभएको छ तपाईँहरू चाहिँ अस्वाभाविक होइन भन्नुहुन्छ तर हाम्रा नियमक निकायहरूले चाहिँ जब जब सेयर बजार बढ्छ जब जब, जब कम्पनीहरूको सेयर मूल्य बढ्छ जब जब नेप्से माथि जान्छ अस्वाभाविक जा, भनेर विज्ञप्ति निकालेको त हामीले देखिरहेका छौँ अब विभिन्न नेपालमा यस्तै भर्खरका दुई चारवटा उदाहरणहरू पनि छन् अब यो के हो यो बजार बढेर स्वाभाविक रूपले त्यो विज्ञप्ति नै अस्वाभाविक हो कि मूल्य अस्वभाविक हो अब हेर्नु सेयर बजार चाहिँ एउटा स्वतन्त्र जुन बजारको एउटा अनुसार चल्नुपर्छ त्यसलाई छोडिदिनुपर्छ अब नियमक निकायलाई के छ भन्दा उहाँहरूको पनि कतिपय इन्ट्रेस्ट पनि देखिन्छ अहिले हेर्नुहोस् अब पछिल्लो यो सर्वोत्तम सिमेन्टको प्रकरणले यसलाई छत्ताछुलो गऱ्यो र राष्ट्र ब्याङ्कका कयौँ पदाधिकारी हेर्नुहोस् प्रत्यक्ष ब्याङ्क वित्तीय संस्थामा संलग्न हुनुहुन्छ र उहाँहरूले कतिपय संस्थाहरू सञ्चालन पनि गर्नुभएको छ अप्रत्यक्ष रूपमा र भोलि रिटायर भएपछि उहाँहरू पनि एउटा सेयरमा लगानी र एउटा चाहिँ ब्याङ्क वित्तीय संस्थामै फेरि इन्भल्भ हुने भएर उहाँहरूले पनि एउटा इन्ट्रेस्ट त्यहाँ राख्नुहुन्छ र राष्ट्र ब्याङ्कले समग्र रूपमा एउटा राष्ट्रिय अर्थतन्त्र हेर्दा सेयर बजार मात्रै चाहिँ महत्त्व नदिने कुरा सही हो तर त्यो भन्दै गर्दा आम जनमानस चाहिँ जब सेयर बजारमा चाहिँ प्रवेश गरिसक्नु भएको छ र एउटा ठुलो सरकारलाई राजस्व पनि यसबाट गएको छ र आम मान्छेले एउटा यो व्यवसाय नै जसरी चलाइराखेका छ अब यसमा चाहिँ नियमक निकायले अक्सर हामी कहाँ ब्याङ्क वित्तीय संस्थाहरूको चाहिँ जुन बढी सूचीकृत कम्पनीहरू छन् र एउटा म्यानुफ्याक्चर कम्पनी र यो, यो प्रोडक्टिभ सेक्टर रियल सेक्टरको हेल्थ सेक्टरभन्दा पनि ब्याङ्किङ र इन्सुरेन्स छन् अब राष्ट्र ब्याङ्कले चाहिँ प्रत्यक्ष सेयर बजारमा हस्तक्षेप गर्न पनि मिल्दैन उसले त्यो हिसाबले बोल्दैन तर उसका कतिपय निर्णयले चाहिँ सेयर बजारमा प्रत्यक्ष प्रभाव पर्छ यो अस्तिको कुरा पनि अब राष्ट्र ब्याङ्कले चाहिँ प्रत्यक्ष हस्तक्षेप गराए नदेखे पनि यसले त प्रत्यक्ष पुँजी बजारमा असर गर्यो होइन अनि अर्को हाम्रा नियामक धितपत्रबाट स्टक एक्सचेन्जमा आउनु भएको पदाधिकारी योभन्दा अगाडि जो हुनुहुन्थ्यो उहाँहरूले त्यो बजार स्वाभाविक हो भनिराख्नु भएको थियो अब यसलाई राष्ट्र ब्याङ्कका पदाधिकारी अथवा चाहिँ अर्थमन्त्री पनि अहिले हामी बजारप्रति पोजिटिभ हुनुपर्छ आम लगानीकर्ताको एउटा सेन्टिमेन्ट पनि उहाँहरूले लिनुपर्छ र लगानीकर्ताको प्रोटेक्सन र हित पनि गर्नुपर्छ भन्ने हामी जुन भावनाले बोलिरहन्छौँ त उहाँहरूले चाहिँ सेयर बजारलाई एउटा चाहिँ अब कोही पहिलाको अर्थमन्त्रीले जुवाघर भनिदिनु भयो अहिले पनि उहाँहरूलाई त्यही लाग्छ होइन त्यो हिसाबमा उहाँहरूले जुन सोचाइ राखेर रा एउटा बजारका लगानीकर्ता र एउटा पोलिसी मेकरले चाहिँ जुन भूमिका र त्यो अस्वाभाविक भनेर क्वेसन हुन्छ नि उहाँहरूले बजारको सेन्टिमेन्टै बुझ्नु भएको छैन र आम लगानीकर्ताको भावनासँग पनि उहाँहरूलाई मतलब छैन उहाँहरूलाई खालि चाहिँ एउटा भोलि यो बजारमाथि गएर भोलि बिग्रियो भने हामीलाई अबजस आउँछ भन्ने मात्रै हिसाबले त्यो बोलिराख्नु भएको छ र हामीले चाहिँ आम लगानीकर्ता र हामी बजारमा अब पच्चिस छब्बिस वर्षको एउटा अनुभवले यो बजार अझ अगाडि जान्छ र यसमा चाहिँ आम मान्छेको अझ सहभागिता हुन्छ र हेर्नुहोस् आर्थिक भोलि विकासको चरणमा देश गएको अवस्थामा यो पुँजी निर्माणको एउटा माध्यम सेयर बजार त्यो जहिले पनि त्यो अग्र पङ्क्तिमा रहे रह रहेर चल्नुपर्छ र सरकारले पनि यसलाई अग्र पङ्क्तिमा प्राथमिकतामा राखेर गर्नुपर्छ हेर्नुहोस् विदेशतिर यतिको सेयर बजार खस्दा सरकारै त्यहाँ संवेदनशील भएर बोल्छ लगानीकर्ता हतोत्साहित होलान् होइन अब वातावरण लगानीको बिग्रेला भन्ने छ यहाँ त यस्तो छ हेर्नुहोस् विवेक शून्य भएर बसेका छन् उनीहरूलाई यो कुनै मतलबै छैन उहाँहरूलाई खालि एउटा सत्ताको चाहिँ कसरी आफू टिक्ने र हेर्नुहोस् अब राष्ट्र ब्याङ्कका गभर्नरहरूले आफू अनुकूल कसरी निर्णय गर्ने त्यहाँबाट के लिने उहाँहरू त्यस्तोमा हिँड्नुहुन्छ भने अनि बजार विकासको लागि त उहाँहरू एउटा साधक जुन हुनुपर्थ्यो त्यो नभएर भोलि बाधकको हिसाबमा उहाँहरूले जुन वक्तव्यबाजी गर्नुहुन्छ त्यो स्वाभाविक होइन भन्ने चाहिँ मेरो भनाइ हो अब यो जस्तो यो थोरै म सरको व्यावसायिक कुरालाई पनि जोड्न चाहेँ यसमा सर कानुन व्यवसायी भएको नाताले जस्तो नेपालमा चाहिँ इन्साइडर ट्रेडिङका धेरै मुद्दाहरू हामीले हजुर इन्सुरेन्सको केस पनि हेर्न सक्छौँ मुद्दै बढ्यो छानबिन समिति पनि गठन भयो त्यो एउटा उदाहरण भयो नेपालमा यो सेयर बजारका विभिन्न जुन अपराधहरू जुन कानुनले अपराध भनेर भनेको छ त्यो कानुनी कुराहरू भनेका कुराहरू निवेदन पर्दा अथवा छानबिन हुँदा अहिलेसम्म यसको कारवाही हुने इम्प्लिमेन्टेसन हुने बजारमा चाहिँ चलखेल गर्नेहरूलाई कानुनको दायरामा ल्याउने कुरामा चाहिँ यो त्यति सफल देखिएन अब यो सर आफै कानुन व्यवसायी भएको नाताले यो कानुनमै त्रुटि हो कि कार्यान्वयन गर्ने निकायको नियतमा त्रुटि हो हेर्नुहोस् तितो पत्र एन दुई हजार त्रिसठीको दफा एकानब्बे तिर बयानब्बे तिरानब्बे चौरानब्बे पन्चानब्बेमा तथा त्यो इन्साइडर ट्रेनिङको बारेमा र त्यहाँ चाहिँ जरिवाना होइन कैद अब हरेक व्यवस्था छ यो कानुनको कमी भन्दा नि हेर्नु कार्यान्वयन पक्षमा अहिले पनि हामी यो अस्तिको एकाउन्नवटा कम्पनीकोमा हेऱ्यौँ पत्र बोर्डले चाहिँ आफूले कारवाही गर्ने अङ्ग हो ऊ होइन उसले चाहिँ त्यहाँ अहिले तपाईँले अघि नै सोध्नुभयो नि राष्ट्र ब्याङ्क अथवा पत्र बोर्डले सचेत गराउन सक्छ जानकारी दिन सक्छ लगानीकर्तालाई तपाईँहरूको यस्तो यस्तो स्थितिमा हुनुहुन्छ है भने तर उसले आफै कम्पनीलाई लिस्टेड गरेर त्यहाँ कारवाही गराउने कारोबार गराउने अनि आफैले चाहिँ यो कम्पनी ठिक छैन यो बेठिक छैन भन्ने उसले त्यो भन्न मिल्दैन उसले बेठिक छैन भने त त्यसलाई कारवाहीको दायरामा ल्याउनु पऱ्यो इन्साइडर ट्रेडिङ छ भने त्यसलाई छानबिन गरेर कारवाही गर्नुपऱ्यो त्यहाँका अब धेतुपद्र बोर्डका व्यक्ति नै इन्साइडर ट्रेनिङमा संलग्न भएको जस्तै अब छानबिन होइन अब संसदीय छानबिन समिति एउटा समिति बन्यो त्यसले अवस्थामा त्यसले नै आयो भनेपछि अब हेर्नुहोस् उहाँहरू आफ्नै उद्देश्य चाहिँ पवित्र छैन भने अनि उहाँहरूले अरूलाई कारवाही कसरी गर्नुहुन्छ उहाँहरू त ठुला लगानीकर्तासँग मिलेर आफू त्यहाँबाट फाइदा लिइराख्नु भएको छ राष्ट्र ब्याङ्कका कतिपय पदाधिकारीले पनि हरेक त्यो सेयरका स्क्रिप्टहरूमा ठुला लगानीकर्तासँग इन्फर्मेसन लिन्छन् र त्यो अनुसारका बोली व्यवहार उहाँहरूका पनि कतिपय देखिया छ भने एउटा लगानीकर्तालाई चाहिँ एउटा सहज हिसाबमा कारोबार गर्नलाई सहज गराइदिनुपर्छ र लगानीकर्ताको पिर मर्का सम्बोधन गर्ने अवस्थामा उहाँहरू अग्रप पङ्क्तिमा आएर त्यो समाधान गरेर एउटा सहज वातावरण सेयर बजार अगाडि जाने बनाउनु पर्ने ठाउँ उहाँहरू यसलाई चाहिँ एउटा त्यो दुश्मनको आँखाले हेरे हेरेसर जो हेर्नु भएको छ होइन अब यो इन्साइड ट्रेनिङको चाहिँ मैले तपाईँलाई सुरुमै भने यो उहाँहरूको एउटा कानुनको कमी भन्दा पनि कार्यान्वयनको कमी हो योतर्फ उहाँहरू एउटा कार्वाही गर्ने प्रक्रियामा कहिले पनि जानु भएन चाहे त्यो ठुला लगानीकर्ता अथवा इन्साइडर ट्रेनिङ गर्ने व्यक्तिका होइन अथवा त्यो गलत मान्छेका प्रभावमा परेर होस् अथवा उहाँहरूले त्यहाँभित्र प्रवेश गरेर त्यो छानबिन नै नगरे अवस्थामा उहाँले कारवाही गर्ने कुरै भएन तर त्यतातर्फ चाहिँ उहाँहरू प्रभावकारी काम गर्नुपर्छ होइन न कि अब लगानीकर्तालाई अरूका भरमा जानकारी लिएर वक्तव्यबाजी गर्ने होइन अथवा त्यस्ता निर्णय गर्नेतर्फ उहाँहरू अगाडि जानुहुन्छ यो यो चाहिँ ठिक छैन यसमा चाहिँ कानुनभन्दा पनि कार्यान्वयन पक्ष कमजोर हो अब जस्तो यो अघि पनि हामीले यही विषयमा कुरा गरिरहेको छौँ मैले थोरै एउटा हामीले भन्यो कि हाम्रो नेपालको पुँजी बजारमा चाहिँ जो विकास गर्ने जो पुँजी बजारलाई विकास गर्ने पुँजी बजारको संरक्षण गर्ने लगानीकर्ताहरूको हित गर्ने भन्ने उद्देश्यले स्थापना भएका संस्थाहरू नै बेला बखत चाहिँ विवादमा आउन थाले एकदमै उनीहरूको भूमिकाले उनीहरूकै भूमिकाका कारण लगानीकर्ताहरूको अहित भयो लगानीकर्ताहरूमाथि अन्याय भयो भनेर विभिन्न आन्दोलनसम्म भइरहेछन् अब यो अवस्थामा नियमक निकायको भूमिकामा चाहिँ लगानीकर्ताहरू सन्तुष्ट भएको अवस्था चाहिँ देखिएन अब यसरी हेर्दा अब सरको विचारमा चाहिँ नियमक निकायले निर्वाह गर्नुपर्ने भूमिका चाहिँ कस्तो नियमक निकायको भूमिका चाहिँ अहिले पनि एउटा लगानीकर्ता मैत्री र लगानीको वातावरण बना सहज बनाउने छैन भन्ने बना कुरा चाहिँ यो पछिल्लो चाहे तपाईँको सोह्र बुधे माग राखेर लगानीकर्ताले आन्दोलन गर्नु पर्या होस् हेर्नुहोस् पहिला हामीले चाहिँ यो मार्जिन चाहिँ यो सत्तरी पर्सेन्टबाट सीमा घटाएको बेला पनि आन्दोलन गर्नुपऱ्यो त्यो बेला पनि हामीले आन्दोलन गऱ्यौँ यो पछि अन्ठाउन्न बुधे माग लिएर लगानीकर्ता जो जानुभयो यी यावत कुराले र त्यसका पेरिफेरीमा उहाँहरू जब वार्तामा बस्नुहुन्छ फेरि त्यो कुराबाट पनि बाहिर हट्नुहुन्छ हाम्रो यो अधिकार छैन यो गर्नलाई भन्नुहुन्छ नियमक निकायले त सम्बन्धित ठाउँमा त्यो पुऱ्याउनु पऱ्यो अथवा त्यसको सोल्युसन दिनु पऱ्यो लगानीकर्तालाई हामी यो सक्दैनौँ भनेर पन्छिन मिल्दैन र उहाँहरूको भूमिका चाहिँ जहिले पनि एउटा लगानीकर्तालाई चाहिँ अप्ठ्यारो पर्ने बेलामा चाहिँ उहाँहरू मुख दर्शक भएर बस्नुहुन्छ जब सेयर बजार माथि जान्छ र एउटा बजारले आफ्नो गति समाइराखेको हुन्छ त्यो बेलामा उहाँहरूले चाहिँ यो अस्वाभाविक होइन यो चाहिँ त्यो कारोबार पनि यहाँ चाहिँ गलत भइराखेको छ भन्नुहुन्छ र फेरि तिनै कारोबार गर्ने मान्छेहरूलाई उहाँहरूले कारबाही गर्न सक्नुहुन्न यसले गर्दा चाहिँ नियमक निकायको असक्षमता चाहिँ यहाँ प्रष्ट भएको छ उहाँहरू नियमक निकायका व्यक्तित्वहरू हेर्नु यो अर्थ भन्ने चिज यस्तो हो कि आर्थिक रूपमा जसलाई पनि त्यो अलिकति आवाज भन्ने चाहना हुन्छ उहाँहरू त्यहाँबाट बरु कुन स्क्रिप्ट लिएर हुन्छ फाइदा त्यो अप्रत्यक्ष रूपमा प्रत्यक्ष रूपमा कहिले हामीसँग पनि कुरा हुन्छ होइन अब हामी त यस्तो विषयमा अब बाहिर बोल्दैनौँ तैपनि उहाँहरूले अरूसँग सल्लाह लिएर बरु आफै त्यहाँ प्रत्यक्ष अप्रत्यक्ष रूपमा चाहिँ फाइदा लिन खोज्ने अनि अब लगानीकर्ताले चाहिँ अप्ठ्यारो अवस्थामा गुहार्दा जो उहाँहरूले चाहिँ एउटा संरक्षण गरेर सहज परिस्थिति बनाउनुहुन्न यो चाहिँ सायद यो नेपालमा मात्रै यस्तो होला उयो हामी चाहिँ एउटा कर धेरै उठेन भन्छौँ जब कर तिर्दा जाँदा चाहिँ हेर्नुहोस् घन्टौँ लाइन बसेर त्यहाँ चाहिँ उदो चाहिँ दुःख खप्ती खानुपर्छ भने एउटा मान्छे कर तिर्नलाई त्यो सहज रूपमा प्रस्तुत हुँदैन किन आफूले पैसा दिनु छ सरकारलाई सरकारले सहज सरकार गरिदिँदैन अहिले लगानीकर्ताको हालत त्यही छ चा। लगानीकर्ताले चाहिँ हरेक कारोबारमा सरकारलाई कर तिर्नुपर्छ सरकारी निकायले चाहिँ लगानीकर्तालाई सपोर्ट गर्दैनन् र त्यसमा चाहिँ उहाँहरूको भूमिका रचनात्मक भएन भने अब यो नियामक निकायको भूमिका चाहिँ यो सुरुदेखि नै यो अलिकति स सन्देहमूलक सन् सं, सङ्कासपत्र लगानीकर्ता मैत्री छैन उहाँहरू आफू पदमा रन्जेल थामथुम पार्ने अनि यो छोडिदिएर जाने मात्रै बाटोमा लाग्नु भएको छ कि भन्ने चाहिँ देखिन्छ म फेरि यही कुरालाई जोड्न चाहे जस्तो नियामक निकायले चाहिँ हाम्रो नेपालको परिपृक्षमा हेर्दा चाहिँ हाम्रो नियामक निकायहरू चाहिँ नियमन गर्न अथवा विकास गर्न भन्दा पनि नियन्त्रण गर्नतर्फ बढी उन्मुख भएको हो कि जस्तो देखिन्छ यसलाई हजुरले चाहिँ कसरी हेर्नु अब हेर्नुहोस् नियमक निकायले नियन्त्रण पनि गर्नुपर्छ तर कहाँ नियन्त्रण गर्नुपर्छ भने जहाँ गलत भएको छ होइन अब कहाँ कमी कमजोरी छ भने का त्यसलाई सुधार्नु पऱ्यो अब यहाँ चाहिँ उहाँहरूको भूमिका कहाँ रह्यो भने तपाईँको कमी कमजोरी सुधार्ने पनि उहाँहरू उद्धत हुनुहुन्न हेर्नुहोस् कुनै सुधारका अब रेहतबहादुर कार्की सरले धेरै सुधारका कार्यक्रम त्यो बेला ल्याउनु भयो होइन अब अहिले पछिका चाहिँ देउपद बोर्डको अध्यक्षले ल्याउँछु भन्दै हुनुहुन्थ्यो अब अर्थमन्त्रीहरू आउँदा जहिले पनि बोल्नुहुन्छ हामी सेयर बजार मैत्री छौँ यो अहिलेका अर्थमन्त्री जनार्दन शर्मा मात्र होइन योभन्दा अगाडिको अर्थमन्त्रीदेखि सबैले बोल्दा हामी लगानी कर्ता मैत्री छौँ होइन यसमा हामी सहज गर्छौँ भन्नुहुन्छ उहाँका काम कारबाही चाहिँ कहिले पनि मैत्री देखिएन होइन अब अहिले थिडका चाहिँ जति सुधारका काम योभन्दा अगाडि गरे अब त्यो गरेमा हामीले सराहनै गर्नुपर्छ बजार त हेर्नुहोस् अब पहिला त्यो का कागजी उसबाट अब डिजिटलाइजेसन आइसकेर अहिले जुन गतिमा गएको छ सुधार भएका छन् हुँदै भएका छैनन् भने अहिले तर लगानीकर्ताको हित संरक्षण गर्नेतर्फ चाहिँ उहाँहरू त्यो दत्तचित्त र त्यतातर्फ चाहिँ उहाँहरूको ध्यान छैन अहिले तपाईँले भने जस्तो खालि एउटा नियन्त्रण गर्नेतर्फ पनि केमा छ तपाईँको बजार बढेपछि मात्रै नियन्त्रण गर्ने तर्फ छ न कि बजारमा गलत गतिविधि नियन्त्रण गर्नेतर्फ उहाँहरू अहिले पनि उद्धत हुनुहुन्न र त्यो काम हेर्नु गऱ्यो देखिँदा पनि देखिन्न कति इन्साइडर ट्रेडिङ भयो भन्छन् मान्छेले कति स्क्रिप्टै उ गरेर त्यहाँ माथि गइरहेका हुन्छ उहाँहरू बरु यो यसरी जानु हुँदैन त्यो भन्नुहुन्छ त्यसलाई खोइ त समातेर कारवाही गरेँ हरेक डाटा रेकर्ड होइन त्यो त सबै चाहिँ धेतोपत्र बोर्ड नेप्सेसँग छ त स्टक एक्सचेन्जसँग छ होइन अब त्यसमा चाहिँ उहाँहरूले एउटा छानबिन गरेर कुनैलाई चाहिँ त्यो कार्वाही गरेर त हामीले अगाडि देखाएको छैनौँ यत्रो बिसौँ तिसौँ वर्ष भनेपछि त्यो तर्फ चाहिँ उहाँहरू हुनुहुन्न खालि एउटा बजार माथि जान लाग्यो भने चाहिँ उहाँहरू नियन्त्रण गर्न उद्धत हुनु भएको चाहिँ देखिन्छ अँ थोरै यो म हाम्रै भन्छ मिडियाकै कुरा जोडेँ अहिले यो सामाजिक सञ्जालमा विभिन्न लगानीकर्ताहरूले चाहिँ नेपालको सेयर बजारमा चाहिँ मिडियाहरू नै मेनिकुलेट गर्न लागेको भनेर चाहिँ आरोप लगाइरहनु भएको देखिन्छ अब यो चाहिँ मिडियाको भूमिकालाई चाहिँ सरले आफू व्यक्तिगत रूपमा चाहिँ कसरी हेर्नु चा? भएको छ नेपालमा र यो भूमिका चाहिँ मिडियाले सेयर बजार सम्बन्धी चाहिँ सामग्रीहरू सम्प्रेषण गर्ने मिडियाहरूले चाहिँ सम्प्रेषण गर्नुपर्ने अथवा निर्वाह गर्नुपर्ने भूमिका चाहिँ कस्तो हो अब हेर्नु निश्चित रूपमा मिडियाको चाहिँ एउटा बजारसँग होस् चाहे राजनीतिमा होस् त्यो अगाडि जुन लुकेका दृश्यहरू लगायत त्यहाँका यावत समस्या होस् अथवा त्यहाँका राम्रो कुरा अगाडि ल्याउनुमा महत्त्वपूर्ण योगदान हुन्छ त्यो भएन भनेर सुसूचित हुने अधिकार पनि हाम्रो वञ्चित हुन्छ र हामी नै पनि अब एउटा मिडिया हेरेरै कति कुराहरू थाहा पाउँछौँ त्यसमा हामीले अनदेखा गर्न र यो थाहा पाएनौँ भन्ने कुरा हुँदैन र मिडियाले चाहिँ एउटा म चाहिँ एउटा मिडियाले रचनात्मक भूमिका खेले देख्छु अब एकाद कुनै अब मिडियाका व्यक्तिको पनि त्यहाँ सेयर बजारमा लगानी होला होइन अब एउटा स्वतन्त्र व्यवसाय हो यो मिडिया सेक्टर पनि र उहाँहरूले त्यो अनुकूलका कुनै कुरा ल्याउनुभयो भने त्यसमा आम लगानीकर्ताले पनि अब त्यो त्यसलाई जजमेन्ट गरिहाल्छन् अब मिडियाले चाहिँ एउटा हेर्नुहोस् आन्दोलनमा मिडिया सँगसँगै हिँड्या छ लगानीकर्ताको आवाज भाइरल ल्याइदिया छ यति गर्दा त नियमक निकायले सुन्या छैनन् अब नियमक निकायका व्यक्तिगत धारणा पनि अब खोतलेर ल्याउनुपर्छ भन्ने चाहिँ एउटा मलाई त्यो लाग्छ अब त्योतर्फ चाहिँ बरु आर्थिक मिडियाहरू अलिकति जान सकेका छैनन् जस्तो राष्ट्र ब्याङ्कका गभर्नरदेखि लिएर पत्र पत्रबाट अब अहिले त अध्यक्ष हुनुहुन्न उहाँहरूका धारणा पनि त्यो ल्याइदिने हो भने त्यसले गर्दा लगानीकर्तालाई अझ आत्मबल होइन अब अर्थमन्त्रीसँग पुगेर धारणा लिन सक्यो भने त झन् राम्रो अब त्यो प्राविधिक हिसाबले गाह्रै कुरा छ अब भेट्न नै गाह्रो हुन्छ हाम्रो देशमा होइन अब लगानीकर्ता मैत्री छैनन् मिडिया चाहिँ म भन्दिनँ अब एकाध मिडियाले त्यहाँ कुनै आफ्नो उद्देश्य पुरा गर्नलाई कुनै न्युज बनाउलान् त्यसलाई त हामीले फाइन्ड आउट गर्नुपर्छ होइन त्यो त्यस्तो काम गऱ्यो भने त त्यो गलत भन्नुपर्छ त्यसलाई त्यो गलत हो तर अब मिडियाप्रति त म त पोजिटिभ पनि छु र मिडियाले आम लगानीकर्तालाई पनि एउटा पोजिटिभ म्यासेजै दिए जस्तो लाग्छ अब यो यही जोडिँदाखेरि जस्तो अहिले यो हाम्रो नेपालको सेयर बजार चाहिँ केही हदसम्म सामाजिक सञ्जालबाट पनि प्रभावित छ सामाजिक सञ्जालमा हुने विभिन्न चाहिँ छलफलहरू अथवा विभिन्न समूहहरूले चाहिँ बजारलाई प्रभावित पारिरहेछन् भन्ने पनि एक सुनिन्छ सरले चाहिँ यो कुरालाई कसरी हेर्नु भएको छ अब एउटा यो सामाजिक सञ्जालको चाहिँ कस्तो छ चा भन्दा अब नेपालमा धेरै मान्छेले म मा चलाउँदिनँ भने पनि सामाजिक सञ्जालमा अभ्यस्त भइसकेका छन् अब आफूले त्यो चलाएर हेर्छन् नै हेर्नुहोस् अब धेरै व्यक्तिका धारणा अब धारणा कसरी बन्छ भन्दा हेर्नुहोस् जब बजार बढ्छ बढ्छ भन्ने धेरैको भाव भावना आउँछ भने अरूलाई पनि बढ्छ भन्ने लाग्छ त्यो बजार बढेरै जान्छ जब घट्छ भन्ने धेरैको एउटा भडिक आउँछ भने बजार घट्छ त्यो हामी जहिले पनि बजार चाहिँ एउटा सेन्टिमेन्ट र भावनासँग चल्या छ भन्ने एउटा आधार पनि थियो सामाजिक सञ्जालमा जसले पनि अब बजार बढ्यो बढ्यो भनेपछि नकिन्ने मान्छेलाई किनौ किनौ लाग्छ होइन त्यसले प्रभाव परेको छ प्रभाव परेको छैन म भन्दिनँ तर हामीले चाहिँ कम्पनीका वासलाथ कम्पनीका चाहिँ डिभिडेन्ड दिने क्यापेसिटी होइन पिरेसियो कम्पनीका नेटवर्क हेरेर जुन लगानी गर्ने एउटा धारणा बनायौँ भने तपाईँ धेरै प्यानिक पनि हुनु पर्दैन हिजो हेर्नुहोस् कतिवटा चाहिँ राइट सेयर मात्रै दिने नाममा फाइनेन्स विकास ब्याङ्क होइन जुन हाइड्रोहरू माइनस नेटवर्क भएका हाइड्रोहरू जुन माथि गए त्यो चाहिँ एउटा सामाजिक सञ्जालकै भरमा अथवा क्लब हाउसमा हल्ला गरेको भरमा त्यो माथि गएको चाहिँ त्यो निश्चित रूपमा देखिन्छ त्यो चाहिँ गलत हो अब एउटा कम्पनीको समग्र वासलात हेरेर कम्पनीको एउटा त्यसको भावी योजना होइन कम्पनीका प्रमोटर कस्ता छन् त्यो हेरेर आफ्नो लगानी चाहिँ राम्रो कम्पनीतिर गऱ्यो भने तपाईँको यस्तो अवस्थामा पनि पेनिक हुनुपर्ने अवस्था आउँदैन अब सेयर बजारमा चाहिँ हेर्नुहोस् बढ्दा समग्र जमै सेक्टर जमग बढेर जाने घट्दा सबै सेक्टर घटेर आउने यो पनि एउटा घातक हो किनभने यहाँ कतिपय राम्रा कम्पनी अहिले पनि अन्डर भ्यालु छन् ती सेयर त तपाईँ स्थिर हुनुपऱ्यो बढ्नु पऱ्यो अब यो एउटा हुइममा सामाजिक सञ्जाल मिडियाका यो ह्विममा चाहिँ लगानीकर्ता दौड्या चाहिँ यो पछिल्लो समय देखिन्छ अब यो चाहिँ एउटा समग्र बजारको लागि पनि घातक छ र लगानीकर्ता स्वयंको लागि पनि घातक छ किनभने यो चाहिँ कौवाले कान लग्यो भने कान नछामी दौडिने जस्तो भएको छ फलानु कम्पनी बढ्यो फलानु कम्पनी यति पुग्छ भनेपछि त्यसको स्थिति के छ त्यसको चाहिँ दिने क्षमता के छ हेर्नुहोस् अब कति माइनस नेटवर्क छन् दिन केही सक्दैन अब तिनैको सेयर पन्ध्र बिस वर्षदेखि कति डिभिडेन्ट छैन कति हामी त हेर्नुहोस् कतिवटा मै दस पन्ध्रवटा कम्पनी त डुबेर बसेको मान्छे छु कम्पनी नै डुबेँ भनेपछि अब तिनै कम्पनी कोही अहिले भर्खर आएर चल्दैछन् भने अब तिनले के व्यवसाय गर बढाउलान् होइन अब कहिले नाफा दिएलान् अब लगानीकर्ताले त्यो कुरा हेर्नु पऱ्यो तिनै कम्पनीका सेयर चाहिँ आज हजार बाह्र सय छन् भने अब जो चाहिँ निरन्तर डिभिडेन्ड दिएर एउटा सुशासनमा चलाइराखेका छ उसले हरेक अप्ठ्यारो अवस्थामा पनि पाँच पर्सेन्ट भए पनि डिभिडेन्ड दिएको छ भने अति कम्पनी अन्डर इस्टिमेट छन् भने यो चाहिँ एउटा हल्लाको भरमा नै एउटा लगानीकर्ता पछाडि दौडिया सामाजिक सञ्जाल क्लब हाउसको धारणा बनाएको त यो पछिल्लो समय त प्रष्ट देखिन्छ अब यसलाई व्यक्ति विचार राख्नु स्वतन्त्र छ तर यसलाई फाइन आउट त आफूले गर्नु नि त्यो तर्फ चाहिँ लगानीकर्ता सचेत भएर जानुपर्छ भन्ने चाहिँ मलाई लाग्छ चा। हामीलाई राम्रोसँग थाहा छ कि अहिलेको नेपालको पुँजी बजारमा धेरै नयाँ लगानीकर्ताहरू हुनुहुन्छ जसले चाहिँ कतिपय लगानीकर्ताहरू चाहिँ त्यही सामाजिक सञ्जालमा देखेकै भरमा सेयर बजारमा प्रवेश गर्नुभएको पनि धेरै लगानीकर्ताहरू हुनुहुन्छ त्यस्ता लगानीकर्ताहरूले ती सामाजिक सञ्जालमा फैलिने हल्लाहरूलाई चाहिँ कसरी फिल्टर गर्ने अब सर्वप्रथम चाहिँ साना लगानीकर्ताले बरु सेयरको एउटा आधारभूत नलेज लिनु पऱ्यो त्यस्ता कार्यक्रमहरू हेर्नु पऱ्यो अनि अर्को चाहिँ तपाईँको बरु कम्पनीमै गएर त्यहाँको स्थिति बुझ्नु पनि सकिन्छ केही त्यो सहयोग हुन्छ होइन अब त्यो क्लब हाउसमा कसले के भन्छन् होइन त्यहाँ कति विज्ञ व्यक्ति पनि छन् कहिलेकाहीँ हामीले पनि याद गरिन्छ अब एक थरी व्यक्तिले चाहिँ त्यो क्लब हाउसलाई चाहिँ अरूलाई भ्रमित बनाउने माध्यम पनि बना थलो त्यो पनि बनाएका बना छन् होइन अब त्यहाँ बोल्न पाइँदैन भने होइन त्यहाँ बोल्दा पनि के भने आफू फाइदा अनुकूल बोल्छन् भने त त्यसलाई आम लगानीकर्ताले फिल्टर गर्नु पर्यो त्यसैको आधारमा जानु भएन र अर्को कुरा नयाँ लगानीकर्ताले चाहिँ सामाजिक सञ्जालको भरमा धारणा बनाउनु बनाउनु चाहिँ त्यो घातक हुन्छ त्यसमा कम्पनीको स्थिति कम्पनीको भरु त्यो सामाजिक सञ्जालमा त्यो कम्पनीको प्रोफाइल खोलेर कम्पनीको स्थिति हेर्नुहोस् होइन त्यसका डिभिडेन्ट हिस्ट्री हेर्नुहोस् जस्तो अब कतिपय अनलाइन पोर्टलहरूले त्यसका सबै त्यो राखिदिया हुन्छ नि त्यतापट्टि उहाँहरूको अध्ययन र रुचि भयो भने चाहिँ त्यसले गर्दा उहाँहरूलाई पनि अहित गर्दैन समग्र बजारलाई पनि अहित गर्दैन न कि अरू अरू व्यक्तिको हल्ला धारणाको पछि जाँदा त त्यो एक दिन गन्तव्यमा पुग्ने होइन त्यो दुर्घटनामा परिन्छ त्यो चाहिँ अहिले पछिल्लो समय त्यो अवस्था पनि देखिया छ र नयाँ लगानीकर्ताले त्यताभन्दा पनि कम्पनीको वासलात कम्पनीको स्थिति होइन र समग्र एउटा त्यो बजारको ट्रेन चाहिँ बुझ्न त्यसले सहयोग गराउँछ अरू चाहिँ त्यो हल्लाले केही प्रत्यक्ष लाभ दिँदैन जस्तो अहिलेको अवस्थामा भनेको नेपालको सेयर बजार चाहिँ एकदम प्यानिक अवस्थामा छ यो पुलिस ट्रेनको सायद यो सबैभन्दा प्यानिक अवस्था हो धेरै नयाँ लगानीकर्ताहरू पनि हुनुहुन्छ बजारमा यस्तो अवस्थामा कसरी लगानी गर्ने अथवा भएको लगानीलाई कसरी सुरक्षित गर्ने बेचेर भाग्ने हो दुण दुण कि भन्ने एकदम दुविधा छ सरको आफ्नो अनुभवले चाहिँ के भन्छ यो अवस्थामा लगानीकर्ताहरूको रणनीति चाहिँ कस्तो बन्नुपर्छ अब हेर्नुहोस् लगानीकर्ताले चाहिँ जहिले पनि सेयर बजारमा सर्ट टर्म प्रफिट लिन आउने होइन एउटा लङ टर्म दीर्घकालीन लगानी गर्ने हो तपाईँलाई त्यही अवस्थामा प्रफिट भयो भने मान्छे बेचेर बाहिर निस्किन सकिन्छ यहाँ चाहिँ एउटै वर्गका लगानीकर्ता धेरै के देख्यो भन्दा इन्भेस्टमेन्ट गर्न आउने होइन कम्पनी राम्रो छानेर रा, किनेर रा, त्यो अलिकति समय लगानीको हिसाबले प्रतिफल खाने भन्दा पनि सर्ट टर्म आउने फाइदा लिएर हिँड्ने यो नै एउटा बजारको लागि घातक छ र लगानीकर्ताको लागि पनि घातक छ त्यही भएर हेर्नु स सर रमाथि गएर सर र तल आउने अहिले जुन ट्रेन भएको छ नि यसमा लगानीकर्ता दुविधामा छन् अब म चाहिँ के सल्लाह अहिले पनि दिन्छु भने तपाईँहरू बरु नराम्रो कम्पनी छ बरु थोरै घाटै खाएर पनि बेचिदिनुहोस् होइन राम्रो कम्पनीमा सिफ्ट गरेर तपाईँ अलि लामो समय अब होला तपाईँसँग पैसै खाँचो छ त तपाईँले बेचेर निकाल्नुपर्ने अवस्था आउँछ अब ब्याङ्कको ऋण छ भोलि बेचेर तिर्नुपर्ने आउँछ त्यस्तो भने चाहिँ अधिकांश अब ठुला लगानीकर्ताहरूले मात्रै हुने हुन् ब्याङ्कबाट ऋण लिएर अब सानाले थोरै थोरै ऋण छ भने पनि तपाईँको राम्रो कम्पनीमा इन्भेस्ट गर्नुभयो र भोलि त्यसका बोनस होइन टिपिडले पनि तपाईँको फाइदा हुने अवस्था आउँछ र बजार चाहिँ एउटा प्यानिक अवस्थामा जाने भने चाहिँ त्यो सर्ट टर्म हो सधैँ त्यो अवस्था रहँदैन भोलि हेर्नुहोस् अब मन्ड्री पोलिसीकै कुरा रिभ्यू होला होइन अब बाध्य भएर भोलि अर्थमन्त्री अथवा भोलि धितोपत्र बोर्डका नयाँ अध्यक्ष नियुक्त होलान् उहाँले बोल्नुपर्ने अवस्था बन्ला होइन अब आम लगानीकर्ताका सङ्ग सङ्गठनका कतिपय नेतृत्व नबोली बसेको अवस्थामा उहाँहरूले पनि बोल्नुपर्ने अवस्था बन्छ होइन अब हामीले नै आम लगानीकर्ताको हितको लागि बोल्नु पर्ने अवस्था बनिएको छ नियमित निकायले चाहिँ लगानीकर्ताको हित संरक्षणको लागि भूमिका खेल्नै पर्छ त्योबाट उहाँहरू निष्क्रिय अथवा चुपलाएर बस्न सक्नुहुन्न यो अवस्थामा बजार हेर्नुहोस् अब चुनावको माहौल आउँदैछ फेरि स्थानीय चुनाव आउँदैछ त्यो बेला पनि एउटा ठुलो पैसा बाहिर आउँछ अर्को कुरा हेर्नुहोस् डिभिडेन्ड दिने सिजन छ अहिले त यो पाक्या फल टिप्ने बेला हो अब त्यसले पनि तपाईँलाई धेरै उ गर्छ र बजारमा आम लगानीकर्ताको जुन इन्भाइरोमेन्ट ठुलो सङ्ख्यामा छ नि हेर्नुहोस् कोही यहाँबाट बाहिर निक्लेर जान सक्ने जान पर्ने अवस्था बन्दैन र बजारले चाहिँ निश्चित रूपमा अलि समय घटेपछि नि फेरि एउटा गति लिन्छ अथवा बजार पहिलाको जस्तो हामी जुन दुई सय बयानब्बे भोग्यौँ त्यो बेला के थियो माओवादीको जनयुद्ध चरम उत्कर्षमा थियो माओवादी केन्द्रीय सत्तामा आएपछि यो स्टक एक्सचेन्ज भनौँ पुँजी बजारै फालिदिन्छ भन्ने अवस्था थियो हामी त्यो अवस्था भोग्या हो मलाई पनि लाग्थ्यो अब माओवादी आएपछि त पुँजी बजारै कोल्याप्स होला त्यस्तो अवस्थामा दुई सय बयानब्बे पुगे अवस्था थियो भने अब त त्यस्तो अवस्था छैन हेर्नुहोस् हामी गणतन्त्रमा छौँ एउटा विश्वका हरेक देशका हामी सेयर बजार हेर्दैछौँ सबै माथिल्ला बिन्दुमा छन् भने हामी त एकदम न्यून बिन्दुमा छौँ यो के कारण भन्दा हाम्रो नियमक निकायले पुँजी बजार सुधारको लागि योजनाबद्ध रूपमा कुनै चाहिँ सुधार नगर्नु र एउटा चाहिँ लगानीको यथेष्ट वातावरण नबन्नु र राजनीतिक अस्थिरता होइन जहिले पनि अब चुनाव भएर आए पनि जे गरे पनि सरकार परिवर्तन यसले गर्दा मात्रै हामी प्यानिक हुनु पऱ्यो नत्र सेयर बजारमा चाहिँ तपाईँको हरेक कम्पनीका नाफा छन् अहिले घाटामा कम्पनीहरू छैनन् होइन अब कतिवटा कम्पनी डुबेर त हामी सहेर बस्यौँ भने अहिले कम्पनी डुब्ने अवस्था पनि छैनन् नाफा पनि छन् र तत्कालै बजार चाहिँ बियरसटेन्डमा गएर ध्वस्तै हुने अवस्था छैन त्यस कारण चाहिँ यो प्यानिक भएर अब बजार खत्तमै भयो अब बियरिस गयो भनेर त्यो दौडिनु पर्ने छैन अब बियरिस जाँदा पनि पहिलाको जस्तो त्यो तल्लो बिन्दुमा जाँदैन हेर्नुहोस् बजार स्थिरै हिसाबमा रहन्छ अब यो बिस पर्सेन्टको जुन अब पाँच छ सय अङ्कको होइन अहिलेसम्मको अब प्यानिक सेल आएर भयो यसलाई चाहिँ धेरै अस्वाभाविक पनि म मा चाहिँ मान्दिनँ किनभने पहिला त हेर्नुहोस् तपाईँको एघार सयको दुई सय बयानब्बे आउँदा त्यो धेरै पर्सेन्ट गएको थियो अब अहिले चाहिँ त्यो अवस्था बन्द बन्दैन र अब नराम्रा कम्पनी जसले महँगोमा किनेको थिएँ अब उहाँहरू त पेनिक पहिला पनि हामी भन्थ्यौँ हुनैपर्छ होइन किनभने त्यो कम्पनीले भोलि केही दिँदैन अब कम्पनीकै राइट भरेर रा बस्दा पनि अब बजार लामो समय त्यहाँ चल्दा पनि केही नपाउने बेलामा नि त्यो प्रताडित हुने हो सेयर बढाए बेला मात्रै नाफा हो तपाईँले डिभिडेन्ड दिने राम्रो कम्पनी लिएर रा बस बस्नुभयो भने हेर्नुहोस् दुई चार वर्षमा अहिले भएकै लगानी पनि तपाईँको डबल त आरामले हुन्छ होइन अब यसमा एकदम हतोत्साहित भएर अहिले बजार छोडेर भाग्न पर्छ जस्तो लाग्दैन हामी हेर्नु पच्चिसौँ छब्बिसौँ वर्ष यही बजारमा बसिसक्यौँ दुई सय बयानब्बे हुँदा पनि छोडेर भागेनौँ भन्दा अब त्यो दुई सय बयानब्बे भगाएको पछि अब त्रिहत्तरमा अब फेरि बढेर आउँदा होइन अब सबै त्यो साउ ब्याज हरजान सबै असुल असुलपर भइहाल्यो र राम्रा कम्पनीले त अब भोलि क्यापिटल गेन बढ्ने सम्भावना पनि त्यतिकै छ हेर्नुहोस् भोलि ब्याङ्कका सेयर चाहिँ अहिलेको भोलि डबलै भए होइन भने पनि त्यो अस्वाभाविक देखिँदैन तिन सयका सेयर भोलि छ सय चार सयका से सेयर आठ सय हुँदा पनि त्यो अस्वाभाविक हुँदैन कुनै दिन त फेरि लगानीकर्ताको एउटा मनोभावना र फेरि कम्पनीको स्थिति हेरेर लगानी गर्ने दिनमा फेरि राम्रा कम्पनी नबढी सुकै छैन त्यस कारण अहिले आत्तिएर होइन अब सेयर बजार तहस नहस हुने भयो कि हामी त डुबिक सक्यौँ होइन अब बर्बादै भयो भनेर जुन लगानीकर्ता बेच्न आएको छन् यसलाई चाहिँ म स्वाभाविक पनि देख्दिनँ र यस्तो गर्ने त एउटा इन्भेस्टर हुन पनि सक्दैन ऊ एउटा सर्ट टर्म फाइदा खान आएको थियो भने जो तत्काल नाफा खान आएको थियो त्यो तत्काल डुबेर जान्छ त्यसले बजारलाई प्रभाव पनि पार्दैन पछि अब हामी कार्यक्रमको अन्तिम अन्तिममा छौँ हाम्रो कार्यक्रम का हेर्ने आम दर्शकलाई तपाईँ के भन्न चाहनुहुन्छ जा। होइन आम दर्शकलाई चाहिँ एउटा हरेक न्युज च्यानल जो चाहिँ एउटा लगानीकर्ताका भावनाहरू ल्याउँछन् होइन अब त्यसलाई चाहिँ तपाईँले एउटा आफ्नो धारणा बनाउनको लागि उपयोग गर्नुहोस् अब हाम्रै कुराले तपाईँ लगानी नगर्नुहोस् कम्पनीका वासलात कम्पनीका चाहिँ एउटा विवरण होइन कम्पनी वाइज तपाईँ लगानी गर्नुहोस् तर हाम्रा अनुभवले पनि तपाईँलाई केही सहयोग हुन्छ भने त्यसमा हामी खुसी नै हुन्छौँ र एउटा कुरो मिडियाले त हरेक साना ठुला होइन अब तपाईँको हरेक लगानीकर्ताको कुरा जुन बाहिर ल्याइदिनु हुन्छ त्यसले गर्दा तपाईँहरूलाई धारणा बनाउन सहज हुन्छ र त्यो धारणा तपाईँले जे अरूका विचारले बनाउँदा पनि निर्णय आफू गर्ने हो र हेर्नुहोस् यसमा फाइदा भयो भने तपाईँले आफै खाने हो कसैलाई दिने होइन घाटा भए पनि तपाईँले भोगि त्यस कारण नाफा घाटाको लागि चाहिँ तपाईँले एउटा कम्पनी राम्रो सेलेक्सन गरेर बस्नु भयो भने पुँजी बजारबाट तपाईँ भाग्नुपर्ने डराउनु पर्ने होइन आत्तिएर अब यहाँ बर्बादै भयो भन्ने अवस्था बन्दैन त्यो अवस्था चाहिँ म देख्दा पनि देख्दिनँ एउटा पोर्टफोलियो आफ्नो सहज रूपमा सजिलो राम्रो कम्पनीमा छ भने तपाईँ असहज गर्नु पर्दैन अब बजार त हेर्नुहोस् यो चक्रै हो कहिले माथि जान्छ कहिले तल जान्छ तर अहिलेको यो घटाइ चाहिँ यो स्वाभाविक घटाइ पनि होइन हामी पहिलाका बिहे रेस्टुरेन्ट जाँदा त हेर्छौँ त्यो लामो समय लगभग एक वर्षसम्म बजार जिगज्याग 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 गरेपछि अनि घटेर जाने हो र त्यो बेलामा पनि एउटा लगानीको वातावरणदेखि अब सबै बिग्रेर जानु पर्यो अब अहिले तत्कालै अब ब्याज दर एक अङ्क पचास जिरो पोइन्ट पचासले त्यो ठुलो फरक पर्दैन भोलि बाह्र तेह्र पर्सेन्ट नै ब्याज जाने होइन दोहोरो अङ्कमा नि माथिल्लो डिजिट जाने थियो त्यसलाई अब राष्ट्र ब्याङ्कले ब्याङ्कहरूको भद्र सहमतिमा नजानी भनिसकेको छ त्यसमा पनि तत्कालै डराउनु पर्ने स्थिति देखिनु र जो ठुलो ऋणीहरूले चाहिँ एउटा अहिले बेचेर ऋण तिर्नुपर्ने अवस्था छ यसले गर्दा अलि समय बजार चाहिँ अलिकति अस्थिर देखियो भोलि यो नीति फिर्ता होला अथवा भोलि आम लगानीकर्ता अझ प्रवेश भएर ती ठुला लगानीकर्ताको सेयर चाहिँ फेरि आम लगानीकर्ताको हातमा आइसकेपछि फेरि बजार त एउटा स्थिर र स्मुथली फेरि त्यो माथि जानु नै पर्छ र बजार यसरी झरेर रह्यो भने सरकारले पनि बाध्य भएर बोल्नुपर्ने अवस्था आउँछ र कुनै नियामकले पनि त्यो पोलिसी चेन्ज गर्नुपर्ने अवस्था आउँछ त्यस अहिले तत्काल आम लगानीकर्तालाई एउटा समयमित्र धैर्य भएर राम्रो कम्पनीमा लगानी गरेर तपाईँ दीर्घकालीन प्रतिफल लिनुहोस् तपाईँलाई अहिले तत्कालै केही खाँचो छ भने थोरै बेचेर अब बजारबाट तपाईँ गर्नुहोस् र बजार चाहिँ अब सर्वस्व हो भनेर भाग्नुपर्छ जस्तो मलाई चाहिँ लाग्दैन हस् हाम्रो आग्रहलाई स्वीकार गरेर आइदिनु भयो आफ्नो अनुभव साटिदिनु भयो यहाँलाई धेरै धेरै धन्यवाद हस् तपाईँलाई र तपाईँको टेलिभिजनलाई मलाई लागेको कुरा राख्ने अक्षर दिनुभयो आम दर्शकलाई पनि मेरो एउटा धारणा सुनेर उहाँहरूलाई केही मद्दत पुग्यो भने मैले यसलाई राम्रै मान्छु